हेलो नमस्ते। के तपाईँ आफ्नो वासिङ मेसिन, फ्रिज, एयर कन्डिसनर अथवा सम्पूर्ण इलेक्ट्रोनिक सामान बिग्रिएर हैरान हुनुहुन्छ अथवा कहाँ बनाउने भनेर चिन्तित हुनुहुन्छ? पक्कै पनि भरपर्दो टेक्निसियनको खोजीमा हुनुहुन्छ भने आजै पोखरा रेफ्रिजरेसन सोल्युसनलाई सम्पर्क गर्नुहोस्। विगत लामो समयदेखि सेवा दिँदै आइरहेका छौँ। सिटिभिटीद्वारा सम्बन्धित 10 टेक्निसियनद्वारा बिग्रेको एसी, बिग्रेको फ्रिज, बिग्रेको वासिङ मेसिन तथा सम्पूर्ण इलेक्ट्रोनिक्स पार्ट्स मर्मत तथा बिक्री गर्दै आइरहेका छौँ। त्यसैले ढुक्क भएर सेवा गर्ने अवसर दिनुहोला। साथै नयाँ एसी जडान गर्नु परेमा पनि हामीलाई सम्पर्क गर्नुहोला। तपाईँको पुरानो एसीलाई नयाँ जस्तै बनाउन चाहनुहुन्छ भने आजै हामीलाई सम्पर्क गर्नुहोस्। हामीले आधुनिक प्रविधिद्वारा काम गरिन्छ, जस्तै प्रेसर मेसिनद्वारा एसी सर्भिसिङ गरिन्छ, नाइट्रोजनद्वारा ग्यास लिकेज गरिन्छ, साथै वारेन्टीका साथ काम गरिन्छ। त्यसैले ढुक्क भएर हामीलाई सेवा गर्ने अवसर दिनुहोस्।